कतै सजिलो बाटो कतै भिरको बाटो, कतै सजिलो बाटो कतै भिरको बाटो, आऊ सँगै बाँचौँ हामी तकदिरको बाटो। आऊ सँगै बाँचौँ हामी तकदिरको बाटो, कतै सजिलो बाटो कतै भिरको बाटो, बरु काटेर सिमानामा रगत चढाउनु प्रिय, बरु काटेर सिमानामा रगत चढाउनु प्रिय। हिँड्नुभन्दा दुश्मनका पाउ यो शिरको बाटो, हिँड्नुभन्दा दुश्मनका पाउ यो शिरको बाटो, कतै सजिलो बाटो कतै भिरको बाटो, आऊ सँगै बाँचौँ हामी तकदिरको बाटो। यसकारण सम्बन्धमा पूर्ण विराम लाग्यो। शेर सुन्नुहोला। यसकारण सम्बन्धमा पूर्ण विराम लाग्यो। यसकारण सम्बन्धमा पूर्ण विराम लाग्यो। जब हिँड्यौ तिम्रो प्रेम शरीरको बाटो, जब हिँड्यो तिम्रो प्रेम शरीरको बाटो, कतै सजिलो बाटो कतै भिरको बाटो, आऊ सँगै बाँचौँ हामी तकदिरको बाटो। नमस्कार। गजलकार हरिप्रकाश भण्डारीजीका 3 शेरसँगै हामी 28औं श्रृङ्खलाको शुभारम्भ गरेका छौँ। 28औं श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। अहिले हामीलाई सुदूर मुसायराको फेसबुक पेजबाट प्रत्यक्ष निहाल्न सक्नुहुनेछ, निहाल्दै हुनुहुन्छ। निहालिरहनुहुने सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत छ। म मदन प्यासी सुदूरको कैलाली लम्कीबाट हामी कार्यक्रम सुदूर मुसायरा चलाइरहेका छौँ। हामी 28औं श्रृङ्खलामा आज आइपुगेका छौँ। आज हामीसँग 3 जना गजलकार हुनुहुन्छ। उहाँहरूका मिठा गजल सुन्नेछौँ। अबको 1 घण्टा आउनुहोस् सँगसँगै सहयात्रा गरौँ, मिठा गजल सुनौँ, गजल रसपान गरौँ। आउनुहोस्। धेरैले निहाल्दै हुनुहुन्छ, यहाँहरू सबैलाई एकमुष्ट स्वागत छ। माया प्यार सम्मान पनि छ। आजका गजलकारहरूलाई स्वागत गर्नतिर लाग्छु म। मैले सुरुमै गजलका 3 शेर वाचन गरेँ हरिप्रकाश भण्डारीजीका। बर्दियाबाट हामीसँग हरिप्रकाश भण्डारीजी जोडिनु भएको छ। स्वागत छ प्रकाशजी। नमस्ते सबैजनालाई, नमस्ते है, धन्यवाद यो अवसरको लागि। कस्तो छ अहिले बर्दियाको माहौल? एकदमै कोरोनाले त्रसित छ, बर्दिया सिल गरिएको छ। हामी पनि एकदमै घरभित्र एकदम भित्रै छौँ अनि सबैलाई अनुरोध पनि गर्छौँ, यो कोरोनाको जहाँ महामारी छ त्यहाँ तपाईँहरू पनि सुरक्षित बस्नुहोस्, घरभित्रै बस्नुहोस्, लकडाउनको पूर्ण पालना गर्नुहोस् भन्न चाहन्छु म। हरिजी। हजुर हजुर। लकडाउन कसरी सदुपयोग गर्नुभयो? केही गजल लेख्नुभयो होला, केही साहित्यिक रचना पनि गर्नुभयो होला नि? गजल कविताहरू अलिअलि लेखिराखेको छु। यति बेला अलि फुर्सदिलो भइएको छ भन्नुपर्छ। अलिअलि लेखेको छु, त्यति धेरै त छैन। हुन्छ, ती अलिअलि गजल एकछिनपछि सुन्छौँ। हुन्छ, पक्का। हाम्रो कैलाली जिल्ला पनि आज राति 12 बजेबाट सिल हुने भन्ने कुरा छ। सुरक्षित रहनुहोस्। जुन ठाउँमा हुनुहुन्छ सबैजना, जसले हेर्दै हुनुहुन्छ सबैजना सुरक्षित रहनु होला। कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया पनि दिनु होला र कार्यक्रमलाई धेरै गजल पारखीसम्म पुगाइदिनु होला। त्यसैगरी हामीसँग अमरदेव वास्तोलाजी हुनुहुन्छ। लमजुङ, हाल जापानबाट हामीसँग जोडिनु भएको छ। स्वागत छ अमरजी। हजुर, हार्दिक धन्यवाद। नमन सम्पूर्णमा। सुदूर मुसायरा मार्फत हामीहरूलाई निहालिरहनुहुने सम्पूर्ण साहित्य अनुरागी मनहरूमा
जहाँ जुन अवस्थामा जस्तो अवस्थामा हुनुहुन्छ कृपया सुरक्षित रहनुहोला। आफू र आफ्नो परिवार सम्पूर्णमा त्यही नै प्रार्थना गर्न चाहन्छु। अमरजी, हजुर हजुर। जापानमा कस्तो छ जापानको अवस्था, कोरोनाको त्रास? जापानको अवस्था एकपटक लकडाउन 3 महिनाको लकडाउन खेपेपछि तपाईँको लकडाउन खुलेको थियो, त्यसपछि बहुत संक्रमण फैलिरहेको छ, तर लकडाउन गर्ने अवस्था चाहिँ देखाएको छैन सरकारले। लकडाउन गरेको अवस्था भन्दा अहिले चाहिँ बढी चाहिँ के अरे एकदम प्रभावकारी बनिरहेको छ। तैपनि अब नेपाल जानको लागि, नेपालबाट आउनको लागि पनि धेरै नै समस्या भइरहेको छ। नेपाल जाने प्लान थियो दशैंमा, सबै अब भर्चुअल दुनियाँमा पनि समय सीमित हुने भयो। हुन्छ, सुरक्षित रहनु होला, आफ्नो ख्याल गर्नु होला। आभारी छु। गजल सुन्छौँ। हस्, अवश्य। त्यसै गरी हामीसँग दैलेखबाट पत्रिका थापाजी जोडिनु भएको छ। हाल सुर्खेतमा हुनुहुन्छ कारण स्वागत छ यहाँलाई। हजुर, नमस्कार। कस्तो छ अहिले सुर्खेतको अवस्था? सुर्खेतको अवस्था अब विश्वमा नै अहिले नै विश्व जस्तो चलिरहेको छ त्यस्तै छ। सुर्खेतमा पनि बन्द छ, लकडाउन छ, बाहिर जान दिएको छैन। दिदीबहिनीहरूले चाहिँ तीज मनाइराख्नु भएको छ, बाहिरतिर हल्ला धेरै आइरह आज चाहिँ नाचिराख्नु भएको छ। अरू त्यस्तै हो, ठिक छ। हामी तीजको विशेष दिन पनि छ भोलि तीज। आज तीजका बारेमा केही कुरा गरौँला भन्ने थियो, त्यो तयारी भएन। ठिक छ, हामी एकछिनपछि गजल सुन्छौँ। हामी पहिलो चरणमा प्रवेश हुन्छौँ। हामी 3 चरणमा गजल सुन्नेछौँ। पहिलो चरणमा 2टा गजल, दोस्रो चरणमा 2टा गजल र अन्तिम चरणमा 2टा गजल गरी एकजना सर्जकका 6वटा गजल सुन्नेछौँ। पहिलो चरणमा प्रवेश हुन्छौँ। पहिलो चरणका 2वटा गजल अमरजीका सुन्छौँ। गजल जाओस्। 2 गजल। 2वटा गजल प्रस्तुत गर्न गइरहेको छु। अवश्य पनि जस्तो छ त्यस्तै सुझाव दिनुहोला। अहिले चाहिँ हामीलाई 54 जनाले हेर्दै हुनुहुन्छ। अवश्य पनि सेयर गरेर हामीलाई जति सक्दो गजल मनहरूमा सम्म पुर्याइदिनु हुन अनुरोध गर्दछु। र गजलका शेरहरू यस प्रकार सुरु हुन्छन्। काटियो च्यातियो अनि धुजा धुजा बनाइयो। गजलको मतला सुन्नुहोला। काटियो च्यातियो अनि धुजा धुजा बनाइयो, छातीमा सियो चलाइयो अनि लुगा बनाइयो। काटियो च्यातियो अनि धुजा धुजा बनाइयो, छातीमा सियो चलाइयो अनि लुगा बनाइयो। आफ्नै मुटुले आफ्नै मगजको सुन्दैन बुझ्दैन अचेल। आफ्नै मुटुले आफ्नै मगजको सुन्दैन बुझ्दैन अचेल। यो कस्तो प्रेम गर्यो मान्छे बेसुरा बनाइयो। काटियो च्यातियो अनि धुजा धुजा बनाइयो, छातीमा सियो चलाइयो अनि लुगा बनाइयो। ठुलो रहर थियो सस्तो भएर मन्दिरमा चढ्ने। गजलको शेर सुन्नुहोला। ठुलो रहर थियो सस्तो भएर मन्दिरमा चढ्ने। काटियो च्यातियो अनि धुजा धुजा बनाइयो, छातीमा सियो चलाइयो अनि लुगा बनाइयो। ठुलो रहर थियो सस्तो भएर मन्दिरमा चढ्ने, आफैलाई बेचियो अनि मोहर सुका बनाइयो। ठुलो रहर थियो सस्तो भएर मन्दिरमा चढ्ने, आफैलाई बेचियो अनि मोहर सुका बनाइयो। दुश्मनको शिखर चढाउने मन छ, दुश्मनलाई विजयको शिखर चढाउने मन छ, यसैले दुश्मनी नै खुट्टाको जुत्ता बनाइयो। काटियो च्यातियो अनि धुजा धुजा बनाइयो, छातीमा सियो चलाइयो अनि लुगा बनाइयो। एउटा रहर थियो उनी सँगसँगै सयौं वर्ष जिउने। एउटा रहर थियो उनी सँगसँगै
सयौं वर्ष जिउने। गजलको अन्तिम शेरमा छु म। काटियो च्यातियो अनि धुजा धुजा बनाइयो, छातीमा सियो चलाइयो अनि लुगा बनाइयो, एउटा रहर थियो उनी सँगसँगै सयौं वर्ष जिउने। आफूलाई कुवा बनाइयो, उनलाई कछुवा बनाइयो। एउटा रहर थियो उनी सँगसँगै सयौं वर्ष जिउने, आफूलाई कुवा बनाइयो, कछुवा बनाइयो, काटियो च्यातियो अनि धुजा धुजा बनाइयो, छातीमा छियो चलाइयो अनि लुगा बनाइयो। हस्, धन्यवाद। एउटा गजल समाप्त भएको छ। अब दोस्रो गजलतर्फ लाग्छु म। राजनीति परिवेशलाई को व्यङ्ग्य बोकेको एउटा गजल छ। मतलाछरी सुरु हुन्छ। कस्तो शासन गरिरहेछन् अब्राखमा धमिराहरूले। अब्राख हाम्रो नेपाल। कस्तो शासन गरिरहेछन् अब्राखमा धमिराहरूले, जस्तो दाँत जस्तो खोतली रहेछन् यी दाँत बङ्गरा किराहरूले। मतलब पुनः दोहोऱ्याउँछु म, घुमेको छ, अवश्य पनि सुन्नुहोला, सुझाव गर्नुहोला। कस्तो शासन गरिरहेछन् अब्राखमा धमिराहरूले, जस्तो खोतली रहेछन् यी दाँत बङ्गरा किराहरूले। एउटा नग्न नृत्य प्रस्तुत गर्छ त्यो बालुवाटार पनि। एउटा नग्न नृत्य प्रस्तुत गर्छ त्यो बालुवाटार पनि, र ताली पिटिरहेछन् अन्धा लाटा बहिराहरूले। कस्तो शासन गरिरहेछन् अब्राखमा धमिराहरूले, जस्तो खोतली रहेछन् यी दाँत बङ्गरा किराहरूले। एउटा नग्न नृत्य प्रस्तुत गर्छ यो बालुवाटार पनि, र ताली पिटिरहेछन् अन्धा लाटा बहिराहरूले। उसले बाडुल्की पठाउन छाडेपछि, सम्झन छाडेपछि। उसले बाडुल्की पठाउन छाडेपछि, सम्झन छाडेपछि। मुटुमा आन्दोलन गरिरहेछन् धमनी सिराहरूले। कस्तो गरिरहेछन् अब्राखमा धमिराहरूले, उसले बाडुल्की पठाउन छाडेपछि, सम्झन छाडेपछि। मदनजी, उसले बाडुल्की पठाउन छाडेपछि, सम्झन छाडेपछि के लाग्दो रहेछ र? मुटुमा आन्दोलन गरिरहेछन् धमनी सिराहरूले। मिल्छ भने मलाई काटेर सिएर ओछ्यान बनाउनुहोस्। गजल हो। मिल्छ भने मलाई काटेर सिएर ओछ्यान बनाउनुहोस्। मिल्छ भने शासन गरिरहेछन् अब्राखमा धमिराहरूले, जस्तो खोतली रहेछन् यी दाँत बङ्गरा किराहरूले। मिल्छ भने मलाई काटेर सिएर ओछ्यान बनाउनुहोस्। आमालाई बिजाइरहेछन् बाँसको कप्टेरा चिराहरूले। मिल्छ भने मलाई काटेर सिएर ओछ्यान बनाउनुहोस्। आमालाई बिजाइरहेछन् बाँसको कप्टेरा चिराहरूले। कस्तो शासन गरिरहेछन् अब्राखमा धमिराहरूले, जस्तो खोतली रहेछन् यी दाँत बङ्गरा किराहरूले। हस्, धन्यवाद। मिठो गजल, धन्यवाद। मिठा गजल सुन्यौँ दुईटा। के कस्तो भयो सुझाव दिनु होला। हामी सुदूर मुसायराको 28औं श्रृङ्खलामा छौँ। हामीलाई निहालिरहनु हुने सबैमा एकमुष्ट नमस्कार सँगै स्वागत पनि छ, माया प्यार सम्झना पनि छ। हामी सुदूर मुसायराको 28औं श्रृङ्खलामा छौँ। हामीसँग 3 जना गजलकार हुनुहुन्छ। हामी पहिलो चरणका गजल सुन्दैछौँ। पहिलो चरणका 2टा गजल पत्रिका थापाजीका सुन्छौँ। अब हजुर सम्पूर्णलाई नमस्कार। जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ, हामीलाई साथ दिइराख्नु भएको छ, तपाईँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु सुदूर मुसायरा परिवारप्रति। म धेरै नबोलेर आफ्नो गजल नै वाचन गर्न चाहन्छु। पहिलो चरणको पहिलो गजल।
यो तस्करहरूको देश हो, यहाँ तस्करी हुन्छ। यो तस्करहरूको देश हो, यहाँ तस्करी हुन्छ। तिम्रो जस्तो कहाँ हस्पिटल र युनिभर्सिटी हुन्छ। यो तस्करहरूको देश हो, यहाँ तस्करी हुन्छ। तिम्रो जस्तो कहाँ हस्पिटल र युनिभर्सिटी हुन्छ। पागल यादहरू हराएर पागलखाना गएको छ। पागल यादहरू हराएर पागलखाना गएको छ। अब उसलाई याद सिवाय के ओखती हुन्छ। तिम्रो जस्तो कहाँ हस्पिटल र युनिभर्सिटी हुन्छ। मुटु झिकेर प्रयोगशालामा परीक्षण हुँदैछ। मुटु झिकेर प्रयोगशालामा परीक्षण हुँदैछ। जब नतिजा आउँछ कि घाउ कि केतुकी हुन्छ। तिम्रो जस्तो कहाँ हस्पिटल र युनिभर्सिटी हुन्छ। हजुरको नौतारेहरूमा पो 24 व्यञ्जन पाक्छ। हजुरको नौतारेहरूमा पो 24 व्यञ्जन पाक्छ। मेरो झुपडीको छानोमा सपना खानामा फर्सी हुन्छ। हस्पिटल र युनिभर्सिटी हुन्छ। सहरमा छौर पो गजलको मक्ता। सहरमा छौर पो कब्जियत हुँदा नि एमपिएस पाउँछौ। सहरमा छौर पो कब्जियत हुँदा नि एमपिएस पाउँछौ। गाउँमा दम लाग्छ र पनि औषधि तमाखु सुर्ती हुन्छ। तिम्रो जस्तो कहाँ हस्पिटल र युनिभर्सिटी हुन्छ। त्यो तस्करहरूको देश हो, यहाँ तस्करी हुन्छ। मैले पहिलो गजल वाचन गरिसकेको छु। अब चाहिँ दोस्रो गजल। तिम्रो याद पनि रकेट जस्तो भइदियो। तिम्रो याद पनि रकेट जस्तो भइदियो। र यो छाती सबधनको गेट जस्तो भइदियो। तिम्रो याद पनि रकेट जस्तो भइदियो। र यो छाती सबधनको गेट जस्तो भइदियो। अर्काकै लागि जल्छ, अर्काकै लागि सकिन्छ। अर्काकै लागि जल्छ, अर्काकै लागि सकिन्छ। अचेल आफ्नै मन पनि सिगरेट जस्तो भइदियो। र यो छाती यो घाउ एक मुटुले अर्को मुटुलाई दिएको हो। यो घाउ एक मुटुले अर्को मुटुलाई दिएको हो। मुटु पनि जिन्दगी काट्ने बुलेट जस्तो भइदियो। तिम्रा यादहरू बटुल्न खोज्छु, उछिटिन खोज्छन्। तिम्रा यादहरू बटुल्न खोज्छु, उछिटिन खोज्छन्। अचेल आफ्नै मस्तिष्क पनि थोरथोर प्लेट जस्तो भइदियो। रङ्गिन नपाउँदै गजलको मक्ता। तिम्रो याद पनि रकेट जस्तो भइदियो। र यो छाती सबदनको गेट जस्तो भइदियो। रङ्गिन नपाउँदै सिउँदो पुछिएर जान्छ विधवाको। रङ्गिन नपाउँदै सिउँदो पुछिएर जान्छ विधवाको। श्रृङ्गार पनि आर्थिक वर्षको बजेट जस्तो भइदियो। मिठो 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 जस्तो भइदियो। मिठो मिठो एकदम मिठो। सबधनको गेट जस्तो भइदियो। मिठो मिठो मिठो। यो अन्तिम शेर फेरि जाओस् त। रङ्गिन नपाउँदै सिउँदो पुछिएर जान्छ विधवाको। रङ्गिन नपाउँदै सिउँदो पुछिएर जान्छ विधवाको। श्रृङ्गार पनि आर्थिक वर्षको बजेट जस्तो भइदियो। मिठो। मिठा गजल सुन्यौं दुईटा पत्रिका थापाजीका। हामीलाई निहालिरहनु हुने सबैमा भर्खरै जोडिनु भएको होला। सबैलाई स्वागत छ फेरि पनि। हामी 28औं श्रृङ्खलामा छौँ। हामीसँग 3 जना गजलकार हुनुहुन्छ। मिठा गजल सुनिरहेका छौँ। आजको बसाइ
गजलमय भइरहेको छ भन्ने लागिरहेको छ। अब हामी पहिलो चरणका दुईटा गजल हरिप्रकाश भण्डारीजीका सुन्छौँ। ल पक्कै पनि हरिजी मैले हजुर हजुर म मोबाइल अलिक सुन्दैछु। ढल्काउनुहोस् त, मुख देखिएन। यति ठिक छ। ल ल देखियो नि है। गजल जाओस् अब। ल जाओस् गजल। मैले सुरु गरेँ। नमस्ते सबैजनामा कसले कहाँबाट हेरिराख्नु भएको छ। मेरो गजलमा पक्कै पनि तपाईँहरूको सृजनात्मक प्रतिक्रिया आउँछ भन्ने मैले अपेक्षा राखेको छु। मेरो पहिलो गजल वाचन गर्छु। दुनियाँ शिरमा कुदाउनलाई बाटो हुनुपर्छ। दुनियाँ शिरमा कुदाउनलाई बाटो हुनुपर्छ। जीवनमा दुःखको पनि पाटो हुनुपर्छ। दुनियाँ शिरमा कुदाउनलाई बाटो हुनुपर्छ। जीवनमा दुःखको पनि पाटो हुनुपर्छ। 2-4 पुस्तक पढेर घमण्ड नगर साथी। 2-4 पुस्तक पढेर घमण्ड नगर साथी। जीवन पढ्न थालेपछि मान्छे लाटो हुनुपर्छ। 2-4 पुस्तक पढेर घमण्ड नगर साथी। जीवन पढ्न थालेपछि मान्छे लाटो हुनुपर्छ। दुनियाँ शिरमा कुदाउनलाई बाटो हुनुपर्छ। अनौठो बास्ना आउँछ म टीका लगाउँछु। अनौठो बास्ना आउँछ म टीका लगाउँछु। यो मेरा बाँका पसिनाले भिजेको माटो हुनुपर्छ। अनौठो बास्ना आउँछ म टीका लगाउँछु। यो मेरा बाँका पसिनाले भिजेको माटो हुनुपर्छ। दुनियाँ शिरमा कुदाउनलाई बाटो हुनुपर्छ। अन्तिम शेर पढ्दैछु। डाक्टर मेरै आयु सारेर भए पनि बालाई बचाउनुहोस्। डाक्टर मेरै आयु सारेर भए पनि बालाई बचाउनुहोस्। म चाहन्छु सधैँ मेरी आमाको सिउँदो रातो हुनुपर्छ। म चाहन्छु सधैँ मेरी आमाको सिउँदो रातो हुनुपर्छ। दुनियाँ शिरमा कुदाउनलाई बाटो हुनुपर्छ। जीवनमा दुःखको पनि पाटो हुनुपर्छ। पहिलो गजल सकेँ है। अन्तिम शेर फेरि जाओस् त। डाक्टर मेरै आयु सारेर भए पनि बालाई बचाउनुहोस्। डाक्टर मेरै आयु सारेर भए पनि बालाई बचाउनुहोस्। म चाहन्छु मेरी आमाको सिउँदो सधैँ रातो हुनुपर्छ। म चाहन्छु मेरी आमाको सिउँदो सधैँ रातो हुनुपर्छ। जीवनमा दुःखको पनि पाटो हुनुपर्छ। दुनियाँ शिरमा कुदाउनलाई बाटो हुनुपर्छ। दोस्रो गजल सुरु गरौँ है। मिठो गजल सुन्यौ, अब दोस्रो गजल जाओस्। म दोस्रो गजल सुरु गर्छु। लाग्छ मलाई सधैँ तिम्रो खाँचो रहिरह्यो। लाग्छ मलाई सधैँ तिम्रो खाँचो रहिरह्यो। सम्बन्ध चिसियो सम्झना तातो रहिरह्यो। लाग्छ मलाई सधैँ तिम्रो खाँचो रहिरह्यो। सम्बन्ध चिसियो सम्झना तातो रहिरह्यो। जसले मलाई रुवाउँदै छोडेको थियो। जसले मलाई रुवाउँदै छोडेको थियो। यादहरूमा उसैको हाँसो रहिरह्यो। लाग्छ मलाई सधैँ तिम्रो खाँचो रहिरह्यो। सम्बन्ध चिसियो सम्झना तातो रहिरह्यो। माटो रहेछ सुरुवात माटै रहेछ अन्त्य पनि। माटो रहेछ सुरुवात माटै रहेछ अन्त्य पनि। यहाँ कैयौँ जिन्दगी माटो भए माटो रहिरह्यो। यहाँ कैयौँ जिन्दगी माटो भए माटो रहिरह्यो। लाग्छ मलाई सधैँ तिम्रो खाँचो रहिरह्यो। मरुभूमिमा अनाज फलाउन परदेशी म। मरुभूमिमा अनाज फलाउन परदेशी म। मेरो देशको उर्वर भूमि बाँझो रहिरह्यो। मेरो देशको उर्वर भूमि बाँझो रहिरह्यो। लाग्छ मलाई सधैँ तिम्रो खाँचो रहिरह्यो। सम्बन्ध चिसियो सम्झना तातो रहिरह्यो। जसले मलाई रुवाउँदै छोडेको थियो। यादहरूमा उसैको हाँसो रहिरह्यो। थ्याङ्क यू। मैले सकेँ है दोस्रो गजल पनि। मिठो, दुईटा गजल 1 मिनेटमै सक्नुभयो। म अलिक छिटो पनि पढ्छु। आज अलि आत्तिको पनि फिल भएको छ। अनि फेरि जस्तो मेरो अनुभव चाहिँ यो के भन्छ अनलाइन कार्यक्रममा मेरो अनुभवै छैन। यो दोस्रो कार्यक्रम हो। म स्टेज कार्यक्रमहरू त अब धेरै चढेँ होइन, धेरै बोलेँ, धेरै कार्यक्रमहरू चलाएँ। तर यो अनलाइनमा खै कसो मेसो पाउँदिनँ। म त पहिलोचोटि आएको यो जोइनै हुन मलाई 5-7 मिनट गरेर यता गर्छु हुन्न उता गर्छु हुन्न एकदम के मुस्किल जोडिएको छु। त्यही पनि जे जसो जाने गरेँ है। ठिक छ ल। स्टेज कार्यक्रम जस्तै सोच्नुहोस्। जसरी स्टेजमा प्रस्तुत दिनुहुन्छ त्यस्तै यहाँ दिनुहोस् ल। कता कता कम्फर्ट फिल हुँदैन क्या। दर्शक चाहिने होइन। एकदमै म चाहिँ अर्कै लाग्छ कि के हो बानी हुँदो रहेछ। ठिक छ ल। वालमा हामी 4जना देखिन्छौँ अब तपाईँलाई गजल वाचन गर्ने बेला। पक्कै ल। हामी
28औं श्रृङ्खलामा छौँ। सुदूर मुसायराको पेजबाट प्रत्यक्ष लाइभमा जोडिएका छौँ। प्रत्यक्ष धेरैले निहाल्दै हुनुहुन्छ। यहाँहरूका कमेन्टहरू हामीले निहालिरहेका छौँ, तर कमेन्टहरूलाई हामीले समावेश गर्न सकिरहेका छैनौँ। त्यसको लागि क्षमा पनि चाहन्छौँ। के गरौँ, हामी दोस्रो चरणमा प्रवेश हौँ। गरौँ गरौँ, गजल छिटो गर्नुपर्छ है। मात्रै सुनौँ आज। गफ गाफ अब भेटेर चिया गफ गरौँला। आज गजल मात्रै सुनौँ। हामी दोस्रो चरणमा प्रवेश हुन्छौँ। दोस्रो चरणका दुईटा गजल वाचनको लागि म अमरदेव वास्तोलाजीलाई अनुरोध गर्छु। अमरजी, धन्यवाद पुनः पनि। अघि हाम्रो पत्रिकाजीले र हाम्रो हरि सरले एउटा सिउँदो र सिन्दुरको कुरा उठाउनु भएको थियो। त्यसले गर्दा मेरो दुईटा शेर याद आयो मलाई। गजल उठाउनुभन्दा पहिला त्यो दुईटा शेर वाचन गर्छु। मतला र मक्ता वाचन गर्छु है त। अस्ति चामल सकियो, हिजो कनिका सकियो। सबैजना सुन्दै हुनुहुन्छ होला। मैले बोनसमा सुनाउँदैछु। बोनसलाई बोनसै सुझाव दिनुहोस् है। अस्ति चामल सकियो, हिजो कनिका सकियो, यही रीतले एक गरिबको जिउने तरिका सकियो। अस्ति चामल सकियो, हिजो कनिका सकियो, यही रीतले एक गरिबको जिउने तरिका सकियो। मक्ता भन्छु म, एक विधवा रुन्छे उसैसँग एक ऐना रुन्छ। एक विधवा रुन्छे उसैसँग एक ऐना रुन्छ, भन्छे यो सिन्दुरमा सिउँदोको भूमिका सकियो। एक विधवा रुन्छे उसैसँग ऐना रुन्छ, यो सिन्दुरको सिउँदोमा भूमिका सकियो। यो महफिलको 20औं श्रृङ्खलामा वाचन गरेको गजल थियो यो मैले अनलाइन महफिलमा। अब दोस्रो चरणको पहिलो गजलतर्फ लाग्छु म। छन्दमा लेखिएको गजल छ, गुनगुनाउने प्रयास गर्छु। अवश्य पनि ताली पिट्नु होला। ल हस्, हामी गुनगुनाउनु होला। सबैजना कहाँबाट हेर्दै हुनुहुन्छ सुझावमै गुनगुनाउनु होला। स्वर त त्यति राम्रो छैन। भरोसा गुमायो ढलाएर फेरि, भरोसा गुमायो ढलाएर फेरि, खरानी बनायो जलाएर फेरि। भरोसा गुमायो ढलाएर फेरि, खरानी बनायो जलाएर फेरि। र घोच्यौ सियो झैँ छिराएर धागो, र घोच्यौ सियो झैँ छिराएर धागो, र कैँची चलायो सिलाएर फेरि, र कैँची चलायो सिलाएर फेरि। कलाकार जस्तो कला के रचायो, कलाकार जस्तो कला के रचायो, नहाँस्ने बनायो रुलाएर फेरि, नहाँस्ने बनायो रुलाएर फेरि। भरोसा गुमायो ढलाएर फेरि, खरानी बनायो जलाएर फेरि। भएको छु ढुङ्गो कलेजी र छाती, भएको छ ढुङ्गो कलेजी र छाती, फुटाएर जाऊ गलाएर फेरि, फुटाएर जाऊ गलाएर फेरि। ल आऊ भनेरै सुसेली बजायो, ल आऊ भनेरै सुसेली बजायो, र घाँटी निचोर्यो बोलाएर फेरि, र घाँटी निचोर्यो बोलाएर फेरि। भरोसा गुमायो ढलाएर फेरि, खरानी बनायो जलाएर फेरि। हस्, धन्यवाद। के कस्तो भयो? मिठो मिठो।
दोस्रो गजलतर्फ लाग्छु म। यहाँ जिउनेहरू छन् कति आफ्नै जवानी बेचेर। म तल सुन्नुहोला। यहाँ जिउनेहरू छन् कति आफ्नै जवानी बेचेर, हजुरलाई पुग्दैन देशको ढुकुटी लगानी बेचेर। यहाँ जिउनेहरू छन् कति आफ्नै जवानी बेचेर, हजुरलाई पुग्दैन देशको ढुकुटी लगानी बेचेर। न पुल बनाइयो न स्कुल न अस्पताल त्यो गाउँमा। गजलको शेर सुन्नुहोला। न स्कुल बनाइयो न पुल न अस्पताल त्यो गाउँमा, यहाँ जिउनेहरू छन् कति आफ्नै जवानी बेचेर, हजुरलाई पुग्दैन देशको ढुकुटी लगानी बेचेर। न पुल बनाइयो न स्कुल अस्पताल त्यो गाउँमा, कतिले महल बनाए त्यो गाउँको कहानी बेचेर। न पुल बनाइयो न स्कुल अस्पताल त्यो गाउँमा, कतिले महल बनाए त्यही गाउँको कहानी बेचेर। ए हजुर आउनुहोस् मिलाएर एक पाउ लिएर जानुहोस्। हजुर आउनुहोस्। यहाँ जिउनेहरू छन् कति आफ्नै जवानी बेचेर, हजुरलाई पुग्दैन देशको ढुकुटी लगानी बेचेर। ए हजुर आउनुहोस् मिलाएर एक पाउ लिएर जानुहोस्। मेरी बच्चीलाई एक पोका दुध किन्नु छ खुर्सानी बेचेर। यहाँ जिउनेहरू छन् कति आफ्नै जवानी बेचेर, हजुरलाई पुग्दैन देशको ढुकुटी लगानी बेचेर। ए हजुर आउनुहोस् मिलाएर एक पाउ लिएर जानुहोस्। बच्चीलाई एक पोका दुध किन्नु छ खुर्सानी बेचेर। यहाँ घर जलाएर आगो ताप्छन् मान्छेहरू। गजलको शेर सुन्नुहोला। यहाँ घर जलाएर आगो ताप्छन् मान्छेहरू। यहाँ जिउनेहरू छन् कति आफ्नै जवानी बेचेर, हजुरलाई पुग्दैन यो देशको ढुकुटी लगानी बेचेर। यहाँ घर जलाएर आगो ताप्छन् मान्छेहरू, म खुसी किन्ने भ्रममा रहेछु खरानी बेचेर। यहाँ घर जलाएर आगो ताप्छन् मान्छेहरू, म खुसी किन्ने भ्रममा रहेछु खरानी बेचेर। ए ईश्वर किन उसकै मृगौला बनाइस् तैँले नचल्ने। गजलको अन्तिम शेरमा छु म। यहाँ जिउनेहरू छन् कति आफ्नै जवानी बेचेर, हजुरलाई पुग्दैन यो देशको ढुकुटी लगानी बेचेर। मेरो आफ्नै साथीको एकजना बहिनीको मृगौला फेल भइरहेको अवस्था छ अहिले। त्यसैमा समर्पित एउटा सम्पूर्णमा समर्पित हो भनौँ। हे ईश्वर किन उसकै मृगौला नचल्ने बनाइस् तैँले। हे ईश्वर उसकै मृगौला नचल्ने बनाइस् तैँले। शेर सुन्नुहोला। हे ईश्वर किन उसकै मृगौला नचल्ने बनाइस् तैँले, जो फूल चढाउँथी तलाई सडकमा पानी बेचेर। हे ईश्वर किन उसकै मृगौला बनाइस् नचल्ने तैँले, जो फूल चढाउँथी तलाई सडकमा पानी बेचेर। यहाँ जिउनेहरू छन् कति आफ्नै जवानी बेचेर, हजुरलाई पुग्दैन यो देशको ढुकुटी लगानी बेचेर। धन्यवाद। के कस्तो भयो अवश्य पनि सुझावहरू प्रदान गर्नुहोला। धन्यवाद। मिठो स्वरमा मिठो गजल सुन्यौ, दुईटा गजल सुन्यौ। हामीलाई निहालिरहने सबैमा माया प्यार सम्झना। हामी दोस्रो चरणमा छौँ। गफगाफलाई थाती राखेर गजल नै सुनौ। दोस्रो चरणका दुईटा गजल वाचनको लागि पत्रिका थापाजीलाई अनुरोध गर्छु। दुईटा गजल। म चाहिँ दोस्रो चरणको पहिलो गजल वाचन गर्छु। खुब हेरिरह्यो ऐनाले आफ्नो अनुहारमा, खुब हेरिरह्यो ऐनाले आफ्नो अनुहारमा, सोच्दो हो कसरी बस्यो अनुहारमा। खुब हेरिरह्यो ऐनाले आफ्नो अनुहारमा, सोच्दो हो कसरी खत बस्यो अनुहारमा। देशद्रोही छोराले पनि सिमाना काटिरहँदा, देशद्रोही छोरोले पनि सिमाना काटिरहँदा, बहुत चोटि फर्केर हेर्यो देशको अनुहारमा।
सोच्दो हो कसरी खत बस्यो अनुहारमा। इन्कलबमा मोटी तेल बनेर सकिन मन छ। इन्कलबमा मोटी तेल बनेर सकिन मन छ। आफै जल्छ गुस्सा आगो अनुहारमा। कसरी खत बस्यो अनुहारमा। बत्ती बिनाको कोठा जस्तै छ अवसर पनि। बत्ती बिनाको कोठा जस्तै छ अवसर। म जलेर आउँछ उसको उज्यालो उसको अनुहारमा। आहा न मिठो शेर है। बत्ती बिनाको कोठा जस्तै छ अवसर पनि। बत्ती बिनाको कोठा जस्तै छ अवसर पनि। म जलेर आउँछ उसको उज्यालो अनुहारमा। मिठो शेर ल आजको बेस्ट शेर। बेपत्ता भएको प्रेमी वर्षौंपछि आज भेटियो। बेपत्ता भएको प्रेमी वर्षौंपछि आज भेटियो। खुसीको सिँचाइ भयो फेरि बाजो अनुहारमा। खुब हेरिरह्यो ऐनाले आफ्नो। बेपत्ता भएको प्रेमी वर्षौंपछि आज भेटियो। खुसीको सिँचाइ भयो फेरि बाजो अनुहारमा। ऐनाले आफ्नो अनुहारमा। सोच्दो हो कसरी खत बस्यो अनुहारमा। मिठो गजल। अब चाहिँ दोस्रो गजल वाचन गर्छु। रहरले पाइलै पिच्छे मन्जिल थपिरहेछ। रहरले पाइलै पिच्छे मन्जिल थपिरहेछ। सपनाहरूको च्यान छातीमा बलिरहेछ। रहरले पाइलै पिच्छे मन्जिल थपिरहेछ। सपनाहरूको च्यान छातीमा बलिरहेछ। रातभर निदाएका छैनन् कर्णालीका आँखा। कर्णालीका आँखा रातभर निदाएका छैनन् कर्णालीका आँखा। हर दिन चिसो नाङ्गो शरीरमा प्रहार गरिरहेछ। आँखाहरूलाई सिरान राखेर सम्झिरहन्छु हर रात। यी आँखाहरूलाई सिरान राखेर सम्झिरहन्छु हर रात। यी आँखाहरूलाई सिरान राखेर सम्झिरहन्छु हर रात। यहाँको आँखामा भरिरहेछ पोखिरहेछ। तिमीले पो सम्बन्ध काट्यौ बीच बाटोमै छोड्यौ। तिमीले पो सम्बन्ध बाटोमै छोड्यौ। तिम्रो एक दिवाना त तिमीलाई अझै सम्झिरहेछ। सपनाहरूको च्यान छातीमा बलिरहेछ। के बित्दो हो बुढो भइसकेको गजलको मक्ता। पहिल्यै पछि मन्जिल थपिरहेछ। सपनाहरूको च्यान छातीमा बलिरहेछ। के बित्दो हो बुढो भइसकेको भिकारीको मनमा। के बित्दो हो बुढो भइसकेको भिकारीको मनमा। आफू जस्तै भिकारीसँग भिख मागिरहेछ। पहिल्यै पछि मन्जिल थपिरहेछ। सपनाहरूको च्यान छातीमा बलिरहेछ। धन्यवाद। मिठा गजल सुन्यौ दुई। एउटा शेर त आगो लाग्यो है मलाई। टच गर्यो। आगो लेखिरहनु भएको छ अहिले पछिल्लो समय। बत्तीले चाहिँ साथ दिइरहेछ आज मलाई। कति बेला जान्छ भन्ने डर लागिरहेछ। म त डाटाबाट हो त्यो पनि वाइफाई पनि छैन। मोबाइल डाटाबाट एकदम त्यो कस्तो असहज फिल हुने क्या। हुन्छ हामी 28औं श्रृङ्खलामा छौँ। 29औं श्रृङ्खला भदौ 7 गते आइतबार फेरि बस्नेछ।
29औं श्रृङ्खला प्रदेश विशेष रहनेछ। हामीसँग सुदूरपश्चिमका 3 जना गजलकारहरूलाई हामी 29औं श्रृङ्खलामा जोड्नेछौँ। गजलकार डिपी दोभानजीलाई 29औं श्रृङ्खलामा सुन्नेछौँ। त्यसै गरी गजलकार अमर खड्काजीलाई पनि 29औं श्रृङ्खलामा भदौ 7 गते सुन्नेछौँ र अटल उपेन्द्रजीलाई पनि भदौ 7 गते 29औं श्रृङ्खलामा सुन्नेछौँ। आज हामी 28औं श्रृङ्खलामा छौँ। हामीलाई निहालिरहनुहुने सबैमा सम्मान। हामी दोस्रो चरणमा छौँ। दोस्रो चरणका 2टा गजल वाचनको लागि म हरिप्रकाश भण्डारीजीलाई अनुरोध गर्छु। हुन्छ, धन्यवाद। म दोस्रो चरणको मेरो गजलहरू वाचन गर्न गइरहेको छु। सुनिदिनु होला र सुनेर तपाईँहरूको रचनात्मक प्रतिक्रिया आउनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। अलि सहज फिल गरेँ कि जस्तो लाग्छ। अब दोस्रो चरणमा आइसकेपछि हल्का सहज त फिल गर्न पर्यो है। जसरी पोखरीको पानी धारासम्म पुग्यो, जसरी पोखरीको पानी धारासम्म पुग्यो, चोट मुटुमा लाग्यो आँसु आँखासम्म पुग्यो। जसरी पोखरीको पानी धारासम्म पुग्यो, चोट मुटुमा लाग्यो आँसु आँखासम्म पुग्यो। भोक भन्दा मृत्यु सजिलो छ भन्ने बुझाउन, भोक भन्दा मृत्यु सजिलो छ भन्ने बुझाउन, चारो बोकेर फेरि बल्छी माछासम्म पुग्यो। भोक भन्दा मृत्यु सजिलो छ भन्ने बुझाउन, चारो बोकेर फेरि बल्छी माछासम्म पुग्यो। जसरी पोखरीको पानी धारासम्म पुग्यो, यसपालि छोरा बाकसमा पनि नफर्किने भो, यसपालि छोरा बाकसमा पनि नफर्किने भो। यो कस्तो भयानक खबर आमासम्म पुग्यो। यो कोरोनाको समयमा लेखेको थिएँ मैले। यति बेला हाम्रो देश विदेशमा रहनुभएका साथीभाइ आफन्तहरू कोरोनाको कारणले केही भएको अवस्थामा लास पनि घर आउन सक्दैन, यो हाम्रो व्यवस्था। अनि त्यसपछि मैले त्यति बेला लेखेको शेर थियो, यसपालि छोरा बाकसमा पनि नफर्किने भो, यो कस्तो भयानक खबर आमासम्म पुग्यो। जसरी पोखरीको पानी धारासम्म पुग्यो। अन्तिम शेर, ए हेर त दुनियाँ जलाउन सक्ने त्यो घाम पनि, ए हेर त दुनियाँ जलाउन सक्ने त्यो घाम पनि, अस्ताउनै पर्ने रहेछ उदाएपछि डाँडासम्म पुग्यो। ए हेर त दुनियाँ जलाउन सक्ने त्यो घाम पनि, अस्ताउनै पर्ने रहेछ उदाएपछि डाँडासम्म पुग्यो। जसरी पोखरीको पानी धारासम्म पुग्यो, चोट मुटुमा लाग्यो आँसु आँखासम्म पुग्यो। पहिलो गजल सके है। दोस्रो गजल जाओस्। कस्तो भइरहेको छ, तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँलाई यही अनुरोध गर्न चाहन्छु र म एउटा अर्को गजल वाचन गर्छु। दोस्रो चरणको अन्तिम गजल। प्यार आँखामा देखेँ, खुसी चेहरामा देखेँ। यो पुरानो गजल हो, मलाई याद छ। म आफूलाई चाहिँ मजा लाग्छ है यो गजल सुनाउन, त्यसैले तपाईँहरूलाई पनि सुनाउँदैछु। प्यार आँखामा देखेँ, खुसी चेहरामा देखेँ, आज मैले तिमीलाई सपनामा देखेँ। प्यार आँखामा देखेँ, खुसी चेहरामा देखेँ, आज मैले तिमीलाई सपनामा देखेँ। आफ्नै भाषा बोल्ने काग स्वतन्त्र भएर उड्छ, आफ्नै भाषा बोल्ने काग स्वतन्त्र भएर उड्छ, अर्काको नक्कल गर्ने सुगालाई पिजडामा देखेँ। प्यार आँखामा देखेँ, खुसी चेहरामा देखेँ, आज मैले तिमीलाई सपनामा देखेँ। आफ्नै भाषा बोल्ने काग स्वतन्त्र भएर उड्छ, अर्काको नक्कल गर्ने सुगालाई पिजडामा देखेँ। बा मलाई सङ्घर्षका कथा पढ्नै मन लाग्दैन, बा मलाई सङ्घर्षका कथा पढ्नै मन लाग्दैन, जब दुःखका प्रमाण तपाईँका हत्केलामा देखेँ, जब दुःखका प्रमाण तपाईँकै हत्केलामा देखेँ। प्यार आँखामा देखेँ, खुसी चेहरामा देखेँ। अन्तिम शेर, फाइदा हेरेर छुटिने, फाइदा हेरेर जोडिने तोडिने तिमी मात्रै हौ। फाइदा हेरेर जोडिने तोडिने तिमी मात्रै हौ। अक्सर प्रेमीहरूलाई छुटेको बाध्यतामा देखेँ, अक्सर प्रेमीहरूलाई छुटेको बाध्यतामा देखेँ। प्यार आँखामा देखेँ, खुसी चेहरामा देखेँ, आज मैले तिमीलाई सपनामा देखेँ। धन्यवाद।
धन्यवाद छ हरिजी। हामीलाई निहालिरहनु हुने, हेरिरहनु हुने, मिठा प्रतिक्रिया दिइरहनु हुने सबैमा धन्यवाद छ। यो माया सधैँ सधैँ हामीसँगै रहिरहोस्। हामी 28औं श्रृङ्खलामा छौँ। पहिलो चरण र दोस्रो चरणका गजल सुन्यौँ। अब हामी अन्तिम चरणमा प्रवेश हुन्छौँ। अन्तिम चरणका 2 गजल वाचनको लागि अमरजीलाई एकैछिनमा निम्ताउँछु। त्योभन्दा पहिला उहाँकै एउटा गजल 2-3 शेर म उठान गर्छु। कहिले निर्मला कहिले सुना जुना काटियो, कहिले निर्मला कहिले सुना जुना काटियो, त्यसै गरी उखुबारीमा कैयौँ बेगुना काटियो, त्यसै गरी उखुबारीमा कैयौँ बेगुना काटियो, कहिले निर्मला कहिले सुना जुना काटियो। ऋण खञ्जर रहेछ त्यस दिन महसुस गरेँ, ऋण खञ्जर रहेछ त्यस दिन महसुस गरेँ, जुन दिन आमाको थैलीको तुना काटियो, जुन दिन आमाको थैलीको तुना काटियो, कहिले निर्मला कहिले सुना जुना काटियो, कहिले सुस्ता र टिस्टा, कहिले यो काला पानी, कहिले सुस्ता र टिस्टा, कहिले यो काला पानी, त्यसै गरी मेरो देशको छेउ कुना काटियो, त्यसै गरी मेरो देशको छेउ कुना काटियो, कहिले निर्मला कहिले सुना जुना काटियो, त्यसै गरी उखुबारीमा कैयौँ बेगुना काटियो। अमरदेव वास्तुलाजीका 3 शेरलाई मैले उठान गरेँ। हामी अन्तिम चरणका 2टा गजल अमरजीको मुखारबिन्दबाट सुन्छौँ। अब हार्दिक धन्यवाद पुनः पनि सुदूर मुसायराबाट लाइभ आएको करिब 48 मिनट 50 मिनट हुन लाग्यो। तेस्रो चरणको भनौँ यो अन्तिम चरणमा आइसकेका छौँ हामी। यहाँहरूसँगको न्यानो बसाइरह्यो, छुटिनुमा नलाग्दै अब एकैछिनपछि हात हल्लाउनु पर्ने अवस्था आउँछ। समय यस्तै छ। अवश्य पनि सुरक्षित रहनुहोला भन्दै अर्को गजल सुरु गर्न चाहन्छु म। थाहा हुँदैन भविष्य हात हेरेर चिना हेरेर, थाहा हुँदैन भविष्य हात हेरेर चिना हेरेर, न त तकदिर देखिन्छ निधारको सिसा हेरेर, थाहा हुँदैन भविष्य हात हेरेर चिना हेरेर, न त तकदिर देखिन्छ यो निधारको सिसा हेरेर, हिजो लात्ती हान्नेहरू भोलि झुकेर ढोग्नु परोस्। गजलको शेर सुन्नुहोला। हिजो लात्ती हान्नेहरू भोलि झुकेर ढोग्नु परोस्, थाहा हुँदैन भविष्य हात हेरेर चिना हेरेर, न त तकदिर देखिन्छ निधारको सिसा हेरेर, हिजो लात्ती हान्नेहरू भोलि झुकेर ढोग्नु परोस्। सिक्नुहोस् पाठ बगरको पत्थर शिला हेरेर, भविष्य हात हेरेर चिना हेरेर, यसरी ऋण लिएर विदेशिन बाध्य भएको हुँ। कारण सुन्नु होला है, कारण सुन्नुहोस् है, मेरो पनि कारण यही हो। यसरी ऋण लिएर विदेशिनु बाध्य भएको हुँ, यसरी ऋण लिएर विदेशिन बाध्य भएको हुँ। हेर्दै हुनुहुन्छ यहाँ हामीलाई अनलाइनमा अहिले सबैजना, सायद विदेशमा पनि हुनुहुन्छ होला। यसरी ऋण लिएर विदेशिन बाध्य भएको हुँ, थाहा हुँदैन भविष्य हात हेरेर चिना हेरेर, न त तकदिर देखिन्छ निधारको सिसा हेरेर, यसरी ऋण लिएर विदेशिन बाध्य भएको हुँ। अवसर बाँडिएपछि काका मामा भतिजा हेरेर, अवसर बाँडिएपछि काका मामा भतिजा हेरेर, हुँदैन हात हेरेर, हुँदैन भविष्य हात हेरेर चिना हेरेर, ईश्वर भनिदिए यो पुण्य भयो कि पाप भयो, ईश्वर भनिदिए यो पुण्य भयो कि पाप भयो, बच्चा रोइरहेछ रातो चामलको टीका हेरेर, थाहा हुँदैन भविष्य हात हेरेर चिना हेरेर, न तकदिर
देखिन्छ निधारको सिसा हेरेर ईश्वर भनिदे यो पुण्य भयो कि पाप भयो बच्ची रोहिरहेछ रातो चामलको टीका हेरेर जहाँ बचाऊ बचाऊ भनेर जलिरहेथे मान्छेहरू शेरमा छु म जहाँ बचाऊ बचाऊ भनेर जलिरहेथे मान्छेहरू थाहा हुँदैन भविष्य हात हेरेर चिना हेरेर न त तकदिर देखिन्छ निधारको सिसा हेरेर जहाँ बचाऊ बचाऊ भनेर जलिरहेथे मान्छेहरू उहाँले फोटो खिचेर फर्किनुभयो रमिता हेरेर उहाँले फोटो खिचेर फर्किनुभयो रमिता हेरेर थाहा हुँदैन भविष्य हात हेरेर चिना हेरेर न त तकदिर देखिन्छ निधारको सिसा हेरेर हस् धन्यवाद अन्तिम चरणमा छु म अन्तिम बिन्दुमा छु छुट्न नचाहँदै पनि छुट्टिने अवस्था आएको छ भरपुर मजा लिनु होला अन्तिमको गजलबाट गायनमा जाओस् अन्तिम गजल गायनमा उसलाई माटोमा दबाइएको रहेछ देखिन्छ भनेर गजलको मतला सुन्नु होला उसलाई माटोमा दबाइएको रहेछ देखिन्छ भनेर म बतास बनेर खोजिरहेथे कहीँ भेटिन्छ भनेर असम्भव कुरा हैन त उसलाई माटोमा दबाइएको रहेछ देखिन्छ भनेर म बतास बनेर खोजिरहेथे कहीँ भेटिन्छ भनेर ऊ आयो टन्न खायो रवाफले आँखा तरेर गयो ऊ आयो टन्न खायो रवाफले आँखा तरेर गयो उसलाई माटोमा दबाइएको रहेछ देखिन्छ भनेर म बतास बनेर खोजिरहेथे कहीँ भेटिन्छ भनेर ऊ आयो टन्न खायो रवाफले आँखा तरेर गयो एक टुहुरो हेरिरहेथ्यो भोकले मलाई के दिन्छ भनेर ऊ आयो टन्न खायो रवाफले आँखा तरेर गयो एक टुहुरो हेरिरहेथ्यो भोकले के दिन्छ भनेर मन्दिर लगियो पूजा गरियो प्रसाद खुलाइयो गजलको शेर सुन्नुहोला मन्दिर पनि लगियो पूजा पनि गरियो प्रसाद पनि खुलाइयो कति भाग्यवान छ हेर्नुहोस् त उसलाई माटोमा दबाइएको रहेछ देखिन्छ भनेर म बतास बनेर खोजिरहेथे कहीँ भेटिन्छ भनेर मन्दिर लगियो पूजा गरियो प्रसाद पनि खुलाइयो बोकालाई के थाहा यसरी गला सेरिन्छ भनेर मन्दिर लगियो पूजा गरियो प्रसाद खुलाइयो बोकालाई के थाहा यसरी गला सेरिन्छ भनेर कसैको नानी हरायो कसैको मृगौला पनि हरायो कसैको नानी हरायो कसैको मृगौला पनि हरायो भनिदिनुहोस् न अस्पतालमा अङ्ग पनि बेचिन्छ भनेर उसलाई माटोमा दबाइएको रहेछ देखिन्छ भनेर म बतास बनेर खोजिरहेथे कहीँ भेटिन्छ भनेर त्यसैले ऊ हिँड्ने बाटोमा मखमल भएको हुँ मक्तामा छु म यसैले ऊ हिँड्ने बाटोमा मखमल भएको हुँ उसलाई माटोमा दबाइएको रहेछ देखिन्छ भनेर म बतास बनेर खोजिरहेथे कहीँ भेटिन्छ भनेर यसैले ऊ हिँड्ने बाटोमा मखमल भएको हुँ उसलाई डर जो थियो काँडामा टेकिन्छ भनेर यसैले ऊ हिँड्ने बाटोमा मखमल भएको हुँ उसलाई डर जो थियो काँडामा टेकिन्छ भनेर उसलाई माटोमा दबाइएको रहेछ देखिन्छ भनेर म बतास बनेर खोजिरहेथे कहीँ भेटिन्छ भनेर हस् धन्यवाद धन्यवाद छ अमरजी मिठा गजल सुन्यौ हार्दिक आभार हजुर साहित्यिक यात्रा अझै फर्स्ट आउँछ हामी एकछिनपछि गफ गरौँला थोरै अवश्य पनि गजल वाचनलाई सशर्ती जोड्छौँ हामी अन्तिम चरणमा छौँ अन्तिम चरणका दुईटा गजल वाचनको लागि म पत्रिका थापाजीलाई अनुरोध गर्छु र उहाँका दुईटा गजल सुन्छौँ अब हजुर म चाहिँ तेस्रो चरणको पहिलो गजल वाचन गर्नुभन्दा अगाडि चाहिँ केही कुरा भन्न चाहन्छु जसले जहाँबाट हेरिरहनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहे विशेष गरेर त पत्रिकालाई मात्र सुन्ने भनेर जो
जसले अहिले चाहिँ लाइभ कार्यक्रम हेरिरहनु भएको छ तपाईँहरूलाई धेरै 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 धन्यवाद। मेरो विशेष मेरो गजलहरू कस्तो छन् अरूहरूको मानव अरूहरूको पनि दिनु, मैले चाहिँ मेरै लागि बोल्नुपर्छ होइन। त्यसकारण चाहिँ मेरो गजलहरू कस्तो भएको छ तपाईँहरूको सल्लाह सुझाव बिना चाहिँ मेरो गजलहरू बहुत अधुरो छ। मैले चाहिँ म लेख्ने मात्र हुँ, गजलको बारेमा त्यति मलाई थाहा छैन होइन। त्यो भएर एकदम राम्रो छ, राम्रो लेख्नु भएको छ, दिनुहुनेछ। मिठा लेखिरहनु भएको छ। यहाँको यात्रा निरन्तर रहोस्। वाचन गर्न गजल जाओस् जाओस् गजल। निधार बनिसकेको छ पत्थर फरक पर्दैन, निधार बनिसकेको छ पत्थर फरक पर्दैन, अब जति लागे पनि ठक्कर फरक पर्दैन। निधार बनिसकेको छ पत्थर फरक पर्दैन, अब जति लागे पनि ठक्कर फरक पर्दैन। हात्तीको यति गहिराईमा बसेको छौ तिमी, यति गहिराईमा बसेको छौ, दुनियाँले लगाए पनि डोजर फरक पर्दैन, अब जति लागे पनि ठक्कर फरक पर्दैन। सधैँ आकाश धरतीकै लागि हाँस्छ र रुन्छ, सधैँ आकाश धरतीकै लागि हाँस्छ र रुन्छ, दूरी जति सुकै होस् अन्तर फरक पर्दैन, अब जति लागे पनि ठक्कर फरक पर्दैन। म देश बनाउन चाहन्छु बनाउन दिनुहोस्, म देश बनाउन चाहन्छु बनाउन दिनुहोस्, म देश बनाउन चाहन्छु बनाउन दिनुहोस्, कसैले बनाए बनाउन घर फरक पर्दैन, अब जति लागे पनि फरक पर्दैन। हैसियत छुटाउन सुन फ्लामसँगै जोखिन्छ गजलको मक्ता, निधार बनिसकेको छ पत्थर फरक पर्दैन, अब जति लागे पनि ठक्कर फरक पर्दैन। हैसियत छुटाउन सुन फ्लामसँगै जोखिन्छ, पछि जसको जे बनोस् स्तर फरक पर्दैन, निधार बनिसकेको छ पत्थर फरक पर्दैन, अब जति लागे पनि ठक्कर फरक पर्दैन। मैले तेस्रो चरणको गजल वाचन गरेँ। अब अन्तिम गजल जाओस्, अन्तिम गजल। भिखारीले अझैसम्म भिख पाएको छैन, भिखारीले अझैसम्म भिख पाएको छैन, यात्रु नहुँदा समेत हात खुम्चाएको छैन, भिखारीले अझैसम्म भिख पाएको छैन, यात्रु नहुँदा समेत हात खुम्चाएको छैन माग्नको लागि है। सधैँ कसको खोजीमा आउँछ होला, सधैँ कसको खोजीमा आउँछ होला, सधैँ कसको खोजीमा आउँछ होला, जुन वर्षौंदेखि निधाएको छैन। मिठो मिठो, फेरि जाओस् शेर, कस्तो मिठो है शेर, फेरि जाओस्। कसको खोजीमा आउँछ होला, सधैँ कसको खोजीमा आउँछ होला, सधैँ कसको खोजीमा आउँछ होला, कता हराउनुभयो? निधाएको छैन। लाइट गयो खै, अब एकैचोटि सबै ठाउँको लाइट गएको भने मलाई डिस्टर्ब भयो जस्तो लाग्यो मलाई है। मेरो पनि गयो, यता पनि जान त यता पनि गयो, पुरै देशभरि गयो कि क्या एकैचोटि? उहाँहरू आउनुभयो, लाइट गयो, मैले थाहा पाएँ। बत्ती गएर डाटा अन गर्यो हैन, मिठो शेरमा बत्ती गयो हेर्नु न फेरि। अलि धोका दियो, बत्तीले धोका दियो। दोस्रो शेर वाचन गरिसकेँ। म दुख्नै हुन्न आइहाल्छ हतार हतारमा, म दुख्नै हुन्न आइहाल्छ हतार हतारमा, आँसुले जति छैन। बुझेन मैले। म दुख्नै हुन्न हतार हतारमा, म दुख्नै हुन्न आइहाल्छ हतार हतारमा, आँसुले जति साथ निभाएको छैन, यात्री नहुँदा समेत हात खुम्छ, किन हरेकलाई खुट्टा ढोक्न लगाउँछ, किन हरेकलाई खुट्टा ढोक्न लगाउँछ, किन हरेकलाई
खुट्टा ढुक्न लगाउँछ। भगवान यसरी त अहिलेसम्म रिसाएको छैन। आहा यात्रु मिठो खडा आयो। छैन। साँच्चै भयानक हुँदो रहेछ गजलको मक्ता। भिकारीले अझैसम्म भिख पाएको छैन। मर्ने यात्रु नहुँदा समेत हात खुम्चाएको छैन। साँच्चै भयानक हुँदो रहेछ भोकको पीडा। साँच्चै भयानक हुँदो रहेछ भोकको पीडा। भोकको पीडा। मुद्रा आगो खाएर पनि अघाएको छैन। साँच्चै भयानक हुँदो रहेछ भोकको पीडा। मुर्दा आगो खाएर पनि अघाएको छैन। यात्रु नहुँदा समेत हात खुम्चाएको छैन। भिख पाएको छैन। नमस्कार। मिठो सुनाउनु धन्यवाद। भयो। मिठा जति ढिलो गजल हुँदै सुन्यौ। जान्छ झन् झन् राम्रो सुनाउँदै जानुभयो। त्यही त गजल थप्नुपर्छ क्या। मदनजीले 5 चरण फेरि राखेको भयो। जति अन्तिम चरण आउँछ झन् राम्रो आउने रहेछ क्या। त्यही त अन्तिममा अहिले राम्रो राम्रो आयो है। एकदम मिठो सुनाउनु भयो लास्टतिर। अहिले नेटले पनि अलि धोका दियो। ठिकै छ। यता त बत्ती आयो, त्यता के छ? आएको छैन, गर्मीले मारिसक्यो। सानो कमर्सियल ब्रेक भयो बत्ती गएर। ल ठिक छ, हामी अब अन्तिम चरणका 2टा गजल सुन्छौँ हरिजीका। ल म ढिला नगरी गजल सुरु गरी। मलाई अधिक प्यार गरेको भ्रममा राख्नुहोस्। मलाई अधिक प्यार गरेको भ्रममा राख्नुहोस्। घाउमा लगाउने भए नुनचुक मलममा राख्नुहोस्। मलाई अधिक प्यार गरेको भ्रममा राख्नुहोस्। घाउमा लगाउने भए नुनचुक मलममा राख्नुहोस्। मलाई अधिक प्यार गरेको भ्रममा राख्नुहोस्। घाउमा लगाउने भए नुनचुक मलममा राख्नुहोस्। जिउँदै मारेर दिनदिनै घरमा राख्नुभन्दा धर्म लाग्छ बाआमालाई आश्रममा राख्नुहोस्। मलाई अधिक प्यार गरेको भ्रममा राख्नुहोस्। घाउमा लगाउने भए नुनचुक मलममा राख्नुहोस्। जिउँदै मारेर दिनदिनै घरमा राख्नुभन्दा धर्म लाग्छ बाआमालाई आश्रममा राख्नुहोस्। जान्न मन छ म हजुरको कति नम्बर प्रेमी हुँ। जान्न मन छ म हजुरको कति नम्बर प्रेमी हुँ। पहिलो दोस्रो मिलाएर क्रममा राख्नुहोस्। जान्न मन छ म हजुरको कति नम्बर प्रेमी हुँ। पहिलो दोस्रो मिलाएर क्रममा राख्नुहोस्। मलाई अधिक प्यार गरेको भ्रममा राख्नुहोस्। अन्तिम शेर। हेर्दा फुल जस्ता लाग्छन् आफन्तले छरेका काँडा। हेर्दा फुल जस्ता लाग्छन् आफन्तले छरेका काँडा। जित्नु छ भने सावधानी हर कदममा राख्नुहोस्। जित्नु छ भने सावधानी हर कदममा राख्नुहोस्। मलाई अधिक प्यार गरेको भ्रममा राख्नुहोस्। घाउमा लगाउँछन् नुनचुक मलममा राख्नुहोस्। एउटा अर्को गजल सुनाउँछु, अन्तिम गजल। मैले त्यो गजल पनि सकेँ। जसले जहाँबाट हेरिराख्नु भएको छ, मलाई मेरो गजलमा मेरो सृजनात्मक प्रतिक्रिया दिनुहोला। तपाईँको सल्लाह सुझावको म सदैव अपेक्षा गरिरहेको छु। यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्ने सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। यो गजल मुसायराको टिमलाई, मित्र मदन प्यासीलाई पनि एकचोटि फेरि धन्यवाद दिन्छु र म मेरो अन्तिम गजल वाचन गर्छु है। सुदूर मुसायरा, धन्यवाद। सधैँ बाँच्नुभन्दा बेचैनी र छटपटी राखेर, सधैँ बाँच्नुभन्दा बेचैनी र छटपटी राखेर जहर पिउँ कि जस्तो लाग्छ औषधि राखेर। सधैँ बाँच्नुभन्दा बेचैनी र छटपटी राखेर जहर पिउँ कि जस्तो लाग्छ औषधि राखेर शरीरको लुगा समेत जलाए मलामीले। शरीरको लुगा समेत जलाए मलामीले। के काम लाग्यो यति धेरै सम्पत्ति राखेर। शरीरको लुगा समेत जलाए मलामीले। के काम लाग्यो यति धेरै सम्पत्ति राखेर। सधैँ बाँच्नुभन्दा बेचैनी र छटपटी राखेर जसरी हुन्छ आमाको उपचार गरिदिनुहोस्। जसरी हुन्छ आमाको उपचार गरिदिनुहोस्। पैसाको सट्टा मिल्छ कि पैसाको सट्टा मेरो मुटु मिल्छ कि राखेर। जसरी हुन्छ आमाको उपचार गरिदिनुहोस्। पैसाको सट्टा मेरो मुटु मिल्छ कि राखेर। सधैँ बाँच्नुभन्दा बेचैनी र छटपटी राखेर आज उसैको पासोमा परुला सोचेको थिएन। आज उसैको पासोमा परुला
सोचेको थिएन हिँडेको थिएँ जसको नाममा जिन्दगी राखेर हिँडेको थिएँ जसको नाममा जिन्दगी राखेर सधैँ बाँच्नु भन्दा बेचैनी र छटपटी राखेर अन्तिम शेर अन्तिममा सम्बन्ध पनि चिया जस्तै बन्यो अन्तिममा सम्बन्ध पनि चिया जस्तै बन्यो अन्तिममा सम्बन्ध पनि चिया जस्तै बन्यो चिनी राख्न बिर्सिए जस्तो चियापत्ती राखेर अन्तिममा सम्बन्ध पनि चिया जस्तै बन्यो चिनी राख्न बिर्सिए जस्तो चियापत्ती राखेर सधैँ बाँच्नु भन्दा बेचैनी र छटपटी राखेर जहर पिउँ कि जस्तो लाग्छ औषधि राखेर। धन्यवाद। मिठो। अन्तिम शेर एक फेरि सुनौ फेरि। अन्तिममा सम्बन्ध पनि चिया जस्तै बन्यो अन्तिममा सम्बन्ध पनि चिया जस्तै बन्यो चिनी राख्न बिर्सिए जस्तो चियापत्ती राखेर अन्तिममा सम्बन्ध पनि चिया जस्तै बन्यो चिनी राख्न बिर्सिए जस्तो चियापत्ती राखेर सधैँ बाँच्नु भन्दा बेचैनी र छटपटी राखेर जहर पिउँ कि जस्तो लाग्छ औषधि राखेर। धन्यवाद। धन्यवाद। मिठा गजल सुन्यौ। तिनैजना आजका पाहुना, आजका अतिथि, आजका सर्जक तिनैजना प्रति निकै आभारी छौँ। हामी अन्तिममा छौँ। अन्तिममा आफूलाई भन्न मन लागेको केही कुरा छ भने राख्न सक्नुहुन्छ। अमरजी। हजुर हजुर। अन्तिममा केही छ भन्नुपर्ने हामीलाई निहालिरहनु हुने प्रिय मनहरूमा? अन्तिममा सबैजना जुन अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। भर्खर तोते बोली सिक्न खोज्दैछु, बामे सर्न खोज्दैछु। यसपछि अब चार खुट्टा टेकेर हिँड्नु पर्ने छ, पिँढीबाट लडेर आँगनमा झर्नु पर्ने छ। कच्ची बाटो हुँदै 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 मदन प्यासी जस्तै उभिएर हिँड्न सक्ने हुनुपर्ने छ। साथ अवश्य पनि दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। आजको मिठो बसाइरह्यो पत्रिकाजी, हाम्रो हरिप्रकाश भण्डारीजी। म सिकार हुँ के कस्तो गरे अवश्य पनि सुझावहरू प्रदान गर्नु होला। शब्दले जोडिएको आत्मीयता जीवन्त रहनेछ। यति नै भन्न चाहे अहिले। हुन्छ। यो आत्मीयता, यो माया, यो साथ हाम्रो जीवन्त रहनेछ। कुनै दिन भेटेर बाँचिएछ भने भेटेर सेल्फी फेसबुकमा हाल्नुपर्छ। अवश्य पनि बाचा भयो। त्यसै गरी अन्तिममा केही भन्न मन छ। नाम नै अलिक गाह्रो लागिरहेछ मलाई। पत्रिकाजी, यो कुन पत्रिका हो? दैनिक पत्रिका? दैनिक पत्रिका। केही भन्न मन छ अन्तिममा? विज्ञापन धेरै थापिने पत्रिका हो कि? अब गोरखापत्रले चाहिँ गजल धेरै थापिने, राम्रो सजेसन दिन्छ पत्रिका। म चाहिँ के भन्न चाहन्छु भने सर्वप्रथम त अब यो सुदूर मुसायरा परिवारप्रति त हार्दिक कृतज्ञता ज्ञापन गर्न नै चाहन्छु होइन, जसले गर्दाखेरि म जस्ता धेरै सर्जकहरूले चाहिँ चान्स पाएका छन्, अवसरहरू पाएका छन् होइन, जसले गर्दाखेरि साहित्य क्षेत्र बलियो बन्दै गइरहेको छ। तपाईँकै कारणले गर्दा, तपाईँहरूकै परिवारको कारणले गर्दाखेरि चाहिँ आज 28औं श्रृङ्खलामा हामी पनि उपस्थित हुन पाएका छौँ होइन। यसको लागि त हामी तपाईँहरूप्रति बहुत धेरै आभारी छौँ। अब तपाईँहरूको यो काम चाहिँ निरन्तर चलिरहोस्। जस के भन्छ तपाईँहरू के भन्दैन होइन, ठिक ओके छ। जे गर्नुहोस् राम्रै गर्नुहोस् होइन। म जस्ता कैयौँ सर्जकहरूलाई चाहिँ उत्कृष्ट बनाउने कोसिस चाहिँ तपाईँहरूले गरिरहनु भएको छ, गरिरहनुहोस्। तपाईँहरूलाई बधाई छ, शुभकामना पनि छ। र लास्टमा के भन्छु, भोलि चाहिँ हरितालिका दिवस। अहिले अब कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि चाहिँ हामीले एकअर्कालाई भेट्न समेत पाएका छैनौँ, एक घरबाट अर्को घरसम्म पनि जान पाएका छैनौँ। यो नाच्ने गाउने कुराहरू त कति टाढा रहेको होइन। त्यही पनि यो चाहिँ मेरो घरमा चाहिँ आज दर खाएको सर धेरै दिदीबहिनीहरू आउनु भएको छ, बाहिर नाच्दै हुनुहुन्छ होइन, हाँसिरहनु भएको छ, मजा गरिरहनु भएको छ।
अब जे जस्तो भए पनि देशको हालत, यो विश्वको हालत जे जस्तो भए पनि, तपाईँको हालत, तपाईँको परिवारको हालत जे जस्तो भए पनि एकदम खुसी साथ मस्त आफ्नो चाहिँ एकदम केयर गरेर बस्नुहोस्। यो यति बेला चाहिँ आफूले आफैलाई केयर गर्ने बेला हो, अरूले गरिदिँदैन होइन। तपाईँहरू सम्पूर्ण दिदीबहिनीहरू, हामीलाई नभन्नु होला है फेरि दाइभाइहरूले, तपाईँहरू दिदीबहिनीहरू सम्पूर्णलाई हरितालिका तिजको धेरै धेरै शुभकामना। आफ्नै घरमा नाच्नुहोस्, रमाउनुहोस्, यति नै भन्न चाहन्छु। हस्, धन्यवाद। तिजमा धेरै रमाउनु होला, हाम्रो तर्फबाट शुभकामना। हरिजी, अन्तिममा केही छ भन्नुपर्ने कुरा? भन्नुपर्ने गजल थियो, मैले भनिसकेँ होइन। अब त्यसपछि खासै केही छैन। अब भन्ने पालो हाम्रो श्रोताहरूको, दर्शकहरूको जसले हाम्रो रचना हेरिराख्नु भएको छ, हाम्रो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ र गजललाई सुन्दै हुनुहुन्छ, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जसले हाम्रो कार्यक्रमलाई हेर्नुभयो, र तपाईँलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँको कारणले पहिलोचोटि हाम्रो अमरदेव सर र पत्रिका थापाजीसँग जोडिने मौका पाएँ, त्योभन्दा अगाडि थिएन। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि। एकदमै कोरोनाको महामारी छ, यो समयमा सबैले आफ्नो ख्याल गर्नुहोला, सुरक्षित रहनुहोला भन्न चाहन्छु र तिजको शुभकामना पनि दिन चाहन्छु। हाम्रो पत्रिका थापाजी लगायत सम्पूर्ण हेर्नुभएका महिला दिदीबहिनीहरूलाई पनि शुभकामना दिँदै तपाईँहरूको माझबाट अब आज बिदा हुने त होला हामी सबले होइन। थ्याङ्क यू, मेरो यति नै। हस् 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 हस्, धन्यवाद। हामीलाई समय दिएर हामीसँग जोडिनुभयो, तिनैजना प्रति निकै आभारी छौँ। हाम्रो सुदूर मुसारा टिम, परिवार लगायत हामीलाई अहिलेसम्म यो समय दिनुभयो, निकै आभारी छौँ तिनैजना प्रति। हामीलाई अहिलेसम्म निहालिरहनु हुने, कार्यक्रमलाई सेयर गरिदिनु हुने, मिठा प्रतिक्रिया दिनुहुने सबैमा माया, प्यार, सम्झना सँगै सम्मान। अन्तिममा चेलीको गजल वाचन गर्दै ओझेलिन्छु। पत्रिकाजी भन्न आएन, त्यसकारण चेली भनेको है। साउले गाई बाख्रा लाँदैछ, अब गोठ रितिन्छ। साउले गाई बाख्रा लाँदैछ, अब गोठ रितिन्छ। आमालाई केही भइहाल्यो भने मेरो घर रितिन्छ। आमालाई केही भइहाल्यो भने मेरो घर रितिन्छ। साउले गाई बाख्रा लाँदैछ, अब गोठ रितिन्छ। भोलि त्यही व्यक्ति मनमा विराजमान हुन आउँछ कि, भोलि त्यही व्यक्ति मनमा विराजमान हुन आउँछ कि, आज उसको थोरै जितमा मेरो पुरै मन रितिन्छ। आज जसको थोरै जितमा मेरो पुरै मन रितिन्छ। साउले गाई बाख्रा लाँदैछ, अब गोठ रितिन्छ। आमालाई केही भइहाल्यो भने मेरो घर रितिन्छ। आज अलि बोलीमा समस्या भइरहेको छ, 3 सेर 2 सेरलाई मात्रै मैले उठान गरेँ। हामी ओझेलिनु पर्छ। हामीलाई निहालिरहनु हुने, अहिलेसम्म हामीसँगै सँगसँगै यो 1 घन्टा सहयात्रा गर्नुहुने सबै श्रोता, गजल पारखी मनहरूमा निकै आभारी छौँ। हामीलाई समय दिएर गजल वाचनमा जोडिदिनु भयो। अमरदेव वास्तोलाजी प्रति पनि निकै आभारी छौँ, जापानबाट हामीसँग जोडिनु भयो। त्यसै गरी हरिप्रकाश भण्डारीजी प्रति पनि निकै आभारी छौँ, हामीलाई यो समय दिनुभयो बर्दियाबाट जोडिएर। त्यसै गरी दैलेख हाल सुर्खेतबाट जोडिनु भयो पत्रिका थापाजी प्रति पनि निकै आभारी छौँ। अहिलेसम्म हामीसँगै रहनुहुने सबैमा माया, प्यार, सम्झना हामी ओझेलिन्छौँ। नमस्कार। धन्यवाद।